हिजोको क्लासमा हामीले ब्यानरको पार्ट सकायौं है, ब्यानरको सबै चीज सकिया छ, एडिट डिलिट देखि लिएर लिस्टिङ देखि लिएर यो कुराहरु सकियो। न आज काम गरौं के को लागि भने क्याटेगोरीको लागि। मैले ब्यानर जस्तै गरेर क्याटेगोरी एड गर्ने, तर क्याटेगोरी एक लेभलको हैन, 2 लेभलको मल्टी लेभलको क्याटेगोरी। पहिला प्राइमरी क्याटेगोरी, त्यसभित्र सेकेन्डरी क्याटेगोरी कसरी स्टोर गर्ने भन्ने कुराहरु हो। नाउ फर्स्ट अफ अल क्याटेगोरी स्टोर गर्नको लागि पनि आई नीड टु क्रिएट अ राउट, एउटा राउट डिफाइन गर्नु पर्यो। सो web.php मा गए, मैले प्रिफिक्स एडमिनमा यो ब्यानरको लागि हेर्ने हो भने यहाँदेखि लिएर यति सबै भनेको ब्यानरको राउट हो नि। यो ब्यानरको राउटहरुलाई चाहिँ कलेक्सन बनाउनको लागि म के गर्दिन्छु भने पहिला यति कोडलाई यहाँबाट कट गर्छु, त्यसपछि यहाँ भित्र ग्रुप गर्दिन्छु है। अनि ग्रुपमा चाहिँ फर्स्ट आर्गुमेन्ट प्रिफिक्स भनेर राख्दिन्छु। प्रिफिक्समा चाहिँ के डिफाइन गर्दिन्छु भने ब्यानर भनेर डिफाइन गर्दिन्छु। त्यसपछि बाहिरपट्टि पब्लिक फंक्सनमा चाहिँ यति राउटलाई यहाँ लेख्दिन्छु। नाउ यसमा जति पनि ठाउँमा हामीले यहाँ ब्यानर लेखेका छौं नि, यति कुरालाई यो भयो, त्यसपछि यसको तलको नट दैट यो ब्यानर, त्यसपछि यो ब्यानर यसलाई लेखिराख्नु पर्दैन है। नाउ यो तल हेर्ने भने यहाँ एउटा यो लोकेसन, अर्को यो लोकेसन, अर्को यो लोकेसन, यो लोकेसन र यो लोकेसन, यो सबैबाट एउटा स्ल्याश हटाइदिनु पर्यो। यति गरेपछि ग्रुपिङ भयो नि यो ब्यानरको। यहाँ देखि लिएर यो सबै राउट भनेको चाहिँ ब्यानरको राउट हो भनेर डिफाइन गरिदिने। कोड लेख्दाखेरि भरसक जहिले पनि के गर्नु भने कमेन्टिङहरु चाहिँ लेख्नु होला है। कमेन्टिङ लेख्थ्यो भने के हुन्छ भने पछि कोड पढ्नको लागि सजिलो हुन्छ। यो ठाउँमा गएर ब्यानरको राउट एन्ड भयो भन्ने कुरा डिनोट भयो। नाउ यसै गरेर म अरु राउटहरु पनि डिनोट गर्छु। जस्तो यो ब्यानरको राउट थियो भने अब क्याटेगोरीको लागि पनि राउट डिनोट गर्छु। अभियसली ब्यानरमा जे काम गर्यौं हामीले क्याटेगोरीमा पनि त्यही कामहरु गर्नुपर्छ हैन, क्रुड अपरेसन त त्यही हो नि त। सो मैले यहाँ पनि के गर्दै भने ग्रुप गर्दिए। फर्स्ट आर्गुमेन्ट प्रिफिक्स भनेर क्याटेगोरी भनेर यहाँ फंक्सन डिनोट गर्ने है। सो इन द फर्स्टमा मलाई लिस्टिङ गर्नु पर्यो क्याटेगोरीको। सो स्ल्याश गरेर पठाइदिए, यसलाई पठाइदिन्छु क्याटेगोरी आउनु कन्ट्रोलरले पोइन्ट गरेको गेट अल क्याटेगोरी भन्ने फंक्सनमा। अब त्यो क्याटेगोरी कन्ट्रोलर पनि छैन नि मसँग, नेम बनाइदिन्छु क्याटेगोरी लिस्ट भनेर। फर्स्ट अफ अल यो कन्ट्रोलर बनाउनु पर्यो हैन। सो क्याटेगोरी कन्ट्रोलर बनाउनको लागि को कमान्ड हाल्दिने php artisan make कन्ट्रोलर क्याटेगोरी कन्ट्रोलर भनेर। सो यति हाल्दिने हो भने हाम्रो क्याटेगोरी कन्ट्रोलर क्रिएट हुन्छ। यो कन्ट्रोलरमा मलाई एउटा फंक्सन चाहियो, पब्लिक फंक्सन गेट अल क्याटेगोरी भनेर। यो फंक्सनको काम हाम्रो डाटाबेसबाट डाटा पुल गरेर टेबलमा पास गर्ने। सो फर दैट वी नीड डाटाबेस पनि टेबल पनि चाहियो, त्यसपछि मोडल पनि चाहियो नि। php artisan make colon model, म मोडल बनाउँछु with name that is models भित्र models models भन्ने फोल्डर भित्र क्याटेगोरी भन्ने मोडल बनाउँछु with migration पनि that is -m है। मोडल र माइग्रेसन एकैचोटी यदि क्रिएट गर्नु पर्यो भने पहिला मोडलको नेम दिने, त्यसपछि मोडलको लागि माइग्रेसनको फाइल दिने that is -m। त्यो गर्दिने भने क्याटेगोरीज टेबल यसले अलरेडी क्रिएट गरिदिन्छ है, माइग्रेसन बनाइदिन्छ। सो यो माइग्रेसनमा काम गर्नु पर्यो। सो क्रिएट यहाँ छ नि हाम्रो माइग्रेसन, क्याटेगोरीज माइग्रेसन। मैले यो क्याटेगोरी माइग्रेसन भन्ने फाइललाई ओपन गर्ने। अब क्याटेगोरीमा के टेबलमा के इन्फर्मेसन राख्ने भन्ने कुरा राखौं। नाउ फर्स्ट अफ अल मलाई टाइटल चाहिन्छ, टाइटल राखिदिए। त्यसपछि लेट्स से स्ट्रिङ राखे।
मलाई क्याटेगोरीको स्लगबाट चाहिँ डेटा तान्नु पर्यो कि जुन फ्रन्ट एन्डमा हामीले बनाउँछौँ नि क्याटेगोरीहरू। सो क्याटेगोरीलाई मेरो युआरएल चाहिँ कसरी डिफाइन गर्छु भने laracom.com/क्याटेगोरीको नेम लेट्स से इलेक्ट्रोनिक्स छ भने /इलेक्ट्रोनिक्स भनेर कल गर्यो भने चाहिँ त्यसले मेरो के तान्नु पर्यो भने इलेक्ट्रोनिक्सको प्रोडक्टहरु सबै फेच गर्नु पर्यो। पछिको लागि युआरएल पनि क्लीन होस् भन्ने कुराको लागि चाहिँ म एउटा स्ट्रिङ बनाउँछु विथ टाइटल स्लग भन्ने स्ट्रिङ बनाउँछु है। यो भ्यालु चाहिँ जहिले पनि के हुनुपर्छ भने युनिक हुनुपर्छ। सो युनिक बनाइदिन्छु, यो क्यानट बी नल। ठीक छ। त्यस्तै गरेर अर्को एउटा स्ट्रिङ क्रिएट गर्छु। लेट्स से यसलाई मैले टेक्स्ट बनाए। यो थोरै कहिलेकाहीँ सानो डिस्क्रिप्सन्सहरु लेख्नको लागि काम लाग्छ। सो समरी भनेर यो नभए पनि केही फरक चाहिँ पर्दैन, तर अहिले पछिको लागि राखिदिए दिस क्यान बी नलेबल। ठीक छ। त्यस्तै गरेर टेबलले पोइन्ट गरेको इनम क्रिएट गरे एउटा फर स्टेटस दैट विल बी आइदर एक्टिभ और इनएक्टिभ। ठीक छ। अब यहाँदेखि बाहेक अरु भनेको चाहिए राख्दाखेरि पनि हुन्छ नराखे पनि हुन्छ। जस्तो एउटा चीज राखिदिए टेबलले पोइन्ट गरेको स्ट्रिङ, यो चाहिँ क्याटेगोरीको इमेजको लागि लेट मेक इट एज नलेबल, नराखे पनि केही फरक पर्दैन भनेर यो स्टेटसमा डिफल्ट भ्यालु पनि डिफाइन गर्ने है। डिफल्टमा चाहिँ एक्टिभ भनेर राखिदिए। त्यसपछि क्याटेगोरीको इमेज राख्नु पर्यो भने इमेजको लागि टेबलले पोइन्ट गरेको ओके इनम नै युज गरे। यो चाहिँ कस्तो भने जस्तो हामीले क्याटेगोरीहरु भनेको मेन्युमा देखाउने कुरा हो नि पछि हैन। सो यो क्याटेगोरीलाई मेन्युमा राख्ने कि नराख्ने भन्ने कुराको लागि सो इनम युज गरे। सो इन मेन्यु भनेर है यसमा दुईटा भ्यालु आइदर यस और नो है। इसको डिफल्ट भ्यालु सरी DEFAULT यसको डिफल्ट भ्यालु चाहिँ यस गरे। सो बाइ डिफल्ट मैले कुनै पनि क्याटेगोरीमा एडी केही पनि पठाइन भने यो सो इन मेन्युको भ्यालु पठाइन भने यसलाई मैले के गर्दै भने प्राइमरी क्याटेगोरी बनाएर राख्थे दैट इज सरी मेन्युमा डिफाइन गरेर राख्थे। अब यो जुन क्याटेगोरी टेबल युज गर्दैछौं नि यो क्याटेगोरी हामीले टु लेभलको लागि युज गर्दैछौं। एउटा प्राइमरी क्याटेगोरी युज गर्दैछौं, अर्को सेकेन्डरी क्याटेगोरी युज गर्दैछौं। भन्न खोजेको मैले इलेक्ट्रोनिक्स भनेर केही चीज राखे भने इलेक्ट्रोनिक्स प्राइमरी क्याटेगोरी भयो, इलेक्ट्रोनिक्स भित्र लेट्स से टेलिभिजन भनेर राखे भने टेलिभिजन मेरो सेकेन्डरी क्याटेगोरी भयो। यो प्राइमरी क्याटेगोरी र सब क्याटेगोरी यदि एउटै टेबलमा राख्ने हो भने कसरी र यदि हैन अर्को टेबल युज गर्ने भने कसरी भन्ने कुराहरु हो है। सो यसको लागि चाहिँ म के गर्दिन्छु भने अहिलेको लागि यही टेबललाई युज गर्दिन्छु। सेम टेबललाई मैले यसलाई युज गर्ने। सो लेट्स से टेबल युज गर्ने। यसमा पनि इनम नै युज गरे। इनम हैन बुलियन युज गरे अहिलेलाई चाहिँ। बुलियनमा चाहिँ के गरे भने इज प्यारेन्ट भनेर युज गरे। यो प्यारेन्ट क्याटेगोरी हो कि होइन भन्ने कुरा डिनोट गर्नको लागि है। यदि यो प्यारेन्ट क्याटेगोरी हो भने यो प्यारेन्ट क्याटेगोरी हो भने बाइ डिफल्ट भ्यालु यसमा ट्रु बस्छ। ट्रु भनेको 0 सेट के रे 1 सेट हुन्छ। यदि यो प्यारेन्ट होइन भने यसमा 0 बस्छ है। 1 और 0 फ्ल्यागलाई युज गर्दैछु। त्यस्तै गरेर अर्को एउटा युज गरे अनसाइन्ड UNSIGNED इन्टिजर भनेर। अनसाइन्ड इन्टिजरमा चाहिँ के गरे भने प्यारेन्ट आइडी भनेर राखे। यो प्यारेन्ट आइडी चाहिँ के को लागि भने जुन क्याटेगोरी यसमा स्टोर हुँदैछ त्यसको लागि प्यारेन्ट क्याटेगोरी को भन्ने कुरा डिनोट गर्नको लागि। सो लेट्स से इफ यो क्याटेगोरी माथिको क्याटेगोरी चाहिँ हाम्रो प्यारेन्ट क्याटेगोरी हो भने त्यसलाई फेच गर्ने भन्ने कुराको लागि। नाउ यति दुईटा जुन इन्फर्मेसन छ नि यो इन्फर्मेसन यति दुईटा इन्फर्मेसनलाई यो टेबलमा युज नगरेर अर्को सेकेन्डरी टेबल पनि युज गर्न मिल्छ है, जसले चाहिँ जस्ट यति इन्फर्मेसनलाई मात्रै राख्दिन्छ। सो इट्स योर चोइस अहिलेको लागि यही टेबल युज गर्ने कि अर्को टेबल युज गर्ने भन्ने कुरा। सजिलो यो टेबलमा राखेर गर्नलाई हुन्छ
तर राम्रो भनेको चाहिँ नेक्स्ट टेबल युज गर्दाखेरि राम्रो, नर्मलाइजेसन गरेको राम्रो है, जे लेखे पनि भयो। अहिलेको लागि चाहिँ ल ठीक छ, यति कुरालाई चाहिँ यसमा नराखौँ, यसलाई चाहिँ म के गरिदिन्छु भने अर्को टेबलमा युज गरिदिन्छु है। कसरी युज गरिदिन्छु भने यति चीज मात्रै मैले यो टेबलमा राखेँ, त्यसपछि मैले अर्को पनि माइग्रेसन क्रिएट गरेँ, PHP आर्टिसन मेक मोडल नै क्रिएट गरेँ। मोडल्स फोल्डर भित्र हैन मोडल बनाइन, यसलाई चाहिँ माइग्रेसन नै बनाऊ सिधै। अर्को माइग्रेसन बनाए क्रिएट सब अंडरस्कोर CATEGO हैन क्याटेगोरी अंडरस्कोर रिलेसन भन्ने है, CATEGORY अंडरस्कोर रिलेसन टेबल भनेर बनाइदिए। यो चाहिँ कस्तोको लागि भने यसले सबै क्याटेगोरी यही ठाउँमा स्टोर गर्छ, तर यो क्याटेगोरीको लागि प्यारेन्ट क्याटेगोरी को हो भन्ने कुरा डिनोट गर्नको लागि चाहिँ, कसको लागि को प्यारेन्ट भन्ने डिनोट गर्नको लागि चाहिँ हामी यो टेबललाई युज गर्दैछौँ। सो यो टेबलमा के हुन्छ भने क्याटेगोरी रिलेसन टेबलमा चाहिँ एउटा आइडी हुन्छ, त्यसपछि टेबलले पोइन्ट गरेको अनसाइन्ड इन्टिजर डाटा टाइप हुन्छ प्यारेन्ट आइडी है। यो प्यारेन्ट आइडी स्टोर गर्ने, त्यस्तै गरेर यसको लागि अर्को एउटा अनसाइन्ड इन्टिजर UNSIGNED इन्टिजर राखिदिए चाइल्ड आइडी भनेर। दुईटैले डिनोट गर्ने भनेको एउटै टेबलमा हो, त्यही क्याटेगोरी टेबलमा पहिला क्याटेगोरी बस्यो, दुईटै क्याटेगोरी बस्यो, त्यो दुईटा क्याटेगोरीको बीचको रिलेसन चाहिँ यो टेबलले पत्ता लगाए कि। सो यो टेबलमा चाहिँ चाइल्ड र प्यारेन्टलाई यसरी स्टोर गर्दै, त्यसपछि यसलाई फरेन की क्रिएट गर्ने, फरेन प्यारेन्ट आइडी भनेर। यसले रिफरेन्स राख्छ, REFERENCES आउनुहोस्, रिफरेन्सेस आइडीलाई अन क्याटेगोरीज टेबलमा अन डिलिट के गर्ने भन्ने केस हो। सपोज गरौँ मैले क्याटेगोरी डिलिट गरेँ हैन, प्राइमरी क्याटेगोरी मैले यदि डिलिट गरेँ भने त्यससँग रहेको रिलेसनहरूलाई राख्ने कि नराख्ने। जस्तो मसँग इलेक्ट्रोनिक्स भन्ने टेबल छ, के अरे क्याटेगोरी छ, टेलिभिजन भन्ने क्याटेगोरी छ, टेलिभिजन क्याटेगोरी कम्स अन्डर इलेक्ट्रोनिक्स भन्ने क्याटेगोरी। मैले इलेक्ट्रोनिक्स भन्ने क्याटेगोरीलाई डिलिट गरेँ, अब टेलिभिजन भन्ने क्याटेगोरीलाई के गर्ने, डिलिट गर्ने। टेलिभिजन भन्ने क्याटेगोरीलाई डिलिट नगर्ने, टेलिभिजन भन्ने क्याटेगोरीलाई स्टोर गर्ने तर प्यारेन्ट बनाएर राख्दिने। बिकज क्याटेगोरी डिलिट गर्यो भने त क्याटेगोरी भित्रको प्रोडक्ट पनि त डिलिट हुन्छ नि हैन। सो क्याटेगोरीलाई चाहिँ स्टोर गर्ने तर त्यसलाई के बनाइदिने भने शिफ्टिङ गरिदिने कि प्यारेन्ट शिफ्ट गरिदिने। आउनु, सो प्यारेन्ट शिफ्ट गरिदिँदाखेरि के भइदिन्छ, त्यो प्राइमरी क्याटेगोरीमा कन्भर्ट भइदिन्छ कि सेकेन्डरीबाट। सो इन द्याट वे वी क्यान युज यो टेबललाई। सो अन डिलिट चाहिँ म के गरिदिन्छु भने क्यास्केड गरिदिन्छु। जस्ट इमेजिन क्याटेगोरीको नेम, क्याटेगोरीको इन्फर्मेसन मसँग कुन टेबलमा छ भने क्याटेगोरीज भन्ने टेबलमा छ। यो टेबलमा त रिलेसन मात्रै छ नि त। अब मैले जहिले पनि क्याटेगोरीलाई फेच गर्दाखेरि क्याटेगोरी आयो हैन, प्यारेन्ट क्याटेगोरी आयो, तर चाइल्ड क्याटेगोरीको रिलेसन त यो टेबलमा छ नि त। मैले यो टेबलको रिलेसनको डेटालाई मात्रै डिलिट गरेँ भने मेरो क्याटेगोरी त डिलिट हुँदैन नि त। हो, त्यो भएको कारणले व्हाट वी नीड टु डु इज यति चीजलाई यहाँ राख्दिने। सेम कुरा चाइल्ड आइडीमा मैले चाइल्ड आइडीलाई डिलिट गरेँ भने, चाइल्ड क्याटेगोरीलाई डिलिट गरेँ भने, जस्तो इलेक्ट्रोनिक्स र टेलिभिजन भनेर छ, इलेक्ट्रोनिक्स भित्र टेलिभिजन छ, मैले टेलिभिजन भन्ने क्याटेगोरीलाई डिलिट गरेँ भने त्यो दुईटाको बीचको रिलेसन के हुनु पर्यो, डिलिट हुनु पर्यो। हो, त्यसको लागि पनि यही अपरेसन, यति चीज राख्दिने। यति दुईटा चीज भइसकेपछि हाम्रो यो दुईटा टेबलको स्ट्रक्चर पनि क्रिएट हुन्छ। यसलाई रन गरिदिने, PHP आर्टिसन माइग्रेट गरिदिने। माइग्रेट गर्दैछ पहिला क्याटेगोरी टेबल, त्यसपछि क्याटेगोरी रिलेसन टेबल, यति क्रिएट हुन्छ। नाउ यो क्याटेगोरी रिलेसन चाहिँ सेकेन्डरी टेबलको डेटा स्टोर गर्नको लागि। सो अब यो ठाउँमा मैले क्याटेगोरी फेच गर्नु पर्यो, क्याटेगोरी फेच गरेर मैले पठाउनु पर्यो नि देखाउनलाई। सो फर द्याट म के गरिदिन्छु नि, एउटा प्रोटेक्टेड भेरिएबल क्रिएट गरिदिन्छु क्याटेगोरी भनेर। त्यसपछि पब्लिक फंक्शन
कन्स्ट्रक्टमा क्याटेगरीले पोइन्ट गरेको क्याटेगरी भनेर अब्जेक्ट बनाउँछु। त्यो माथिको भेरिएबल जुन छ कन्स्ट्रक्टर भन्दा बाहिरको क्याटेगरी भन्ने भेरिएबल, त्यो भेरिएबलमा चाहिँ क्याटेगरीलाई पास गरिदिन्छु। यति गरिसकेपछि यो ठाउँमा इफ आई नीड टु फेच डेटा इक्वल्स टु दिसले पोइन्ट गरेको क्याटेगरीले पोइन्ट गरेको गेट भन्ने फंक्सन कल गरे नि सबै क्याटेगरी फेच हुन्छ। रिटर्न गरिदिन्छु भ्यूलाई। हामीले भ्यूहरु सबै एकै ठाउँमा स्टोर गरेको छौं। सरी रिसोर्सेस भित्र, भ्यूज भित्र, ब्याकएन्ड भित्र, सरी ब्याकएन्ड भित्र, पेजेस भित्र हाम्रो पेज भ्यूहरु छ नि। सो म यहाँ के गर्दिन्छु नि भ्यूमा ब्याकएन्डले पोइन्ट गरेको, पेजेसले पोइन्ट गरेको क्याटेगरी भन्ने ब्लेडलाई ओपन गरिदिन्छु विथ अंडरस्कोर टाइटल क्याटेगरी लिस्ट भनेर। अब यो क्याटेगरी ब्लेड भन्ने त हामीसँग छैन नि त डेटा यहाँ। सो एउटा नयाँ फाइल क्रिएट गरिदिए, सेभ गरिदिए क्याटेगरी डट ब्लेड डट पीएचपी मा। यसको भ्यू र ब्यानरको लिस्टिङ गर्ने भ्यू एउटै भ्यू हो नि। सो एउटै भ्यूलाई कपी गरेर यहाँ पनि पेस्ट गरे, एक्सेप्ट यो भित्र आउने डेटालाई। यहाँ भित्र जुन डेटा छ यो लुप भित्रको डेटालाई मात्रै मैले चेन्ज गर्ने, फर इच लुपलाई मात्रै मैले यहाँबाट हटाइदिए। बाकीहरु सबै त त्यही नै हो, जस्ट टाइटल फरक। यो ठाउँमा ब्यानर लेखेको छ भने ब्यानरलाई हटाएर मैले के बनाउनु पर्यो, क्याटेगरी बनाउनु पर्यो हैन। यहाँ पनि ब्यानरमा एड के रे ब्यानर एड राउटमा पठाइराको छ भने त्यसलाई क्याटेगरीमा पठाउनु पर्यो। सो क्याटेगरीमा क्लिक गरे भने यसले पठाइराको राउट कहाँ छ त अहिले ब्यानरमै छ नि। किनभने यसको जुन हाम्रो लेआउट छ नि यो लेआउटमा, यो लेआउटको एडमिन ड्याशबोर्डको लेआउटमा राउटिङलाई मिलाएको छैन। यहाँनेरि ब्यानर लिस्ट क्याटेगरीमा क्रिएट गर्यो भने कहाँ पठाउनु पर्यो यसको एचआरएफ लाई राउट दिनु पर्यो क्याटेगरी ड्याश लिस्ट भन्ने छ। अब मैले क्याटेगरीमा क्लिक गरे भने यसले मलाई यहाँ पठाउँछ। यो ठाउँमा भेरिएबल डेटा भन्ने भेरिएबल त सेट गरेको छैन नि त। मैले क्याटेगरी कन्ट्रोलरबाट डाटा फेच गरे, टाइटललाई सेन्ड गरे, तर यहाँ डाटालाई सेन्ड गरिन। विथ डेटामा चाहिँ त्यो माथिको जुन डेटा भन्ने भेरिएबलमा जे आइराको छ त्यो डेटालाई पास गर्दिने यति चीज आउँछ यसमा हो। ल अब यसमा पनि मैले यो एड क्याटेगरीमा क्लिक गरे भने के खुल्नु पर्यो, क्याटेगरी एड गर्ने पेज खुल्नु पर्यो है। सो क्याटेगरी ब्लेडमा ब्यानर र एड भन्ने राउटमा पठाइराको छ यसलाई चेन्ज गरिदिन्छु र क्याटेगरी एड भन्ने राउटमा सेन्ड गरिदिन्छु। सो यो क्याटेगरी एड भन्ने राउट ओपन कहाँ गर्नु पर्यो भने यहाँबाट तान्नु पर्यो। जसरी ब्यानर ओपन गर्नको लागि एड गर्ने फर्म खोल्नको लागि /एड भन्ने राउट पठाइराको छौं, त्यसरी नै क्याटेगरी ओपन गर्नको लागि पनि क्याटेगरी एड गर्नको लागि पनि त्यही राउटमा पठाइदिए विथ नेम सो क्याटेगरी फर्म भन्ने फंक्शनमा विथ नेम क्याटेगरी एड भनेर। यो फंक्शनको काम फर्म खोल्दिने मात्रै, जुन फर्मबाट चाहिँ हामीले के भेट्छौं डाटा एड गर्नलाई ठाउँ पाइन्छ। पब्लिक फंक्शन सो क्याटेगरी फर्म। सो क्याटेगरी फर्ममा अहिले मसँग रिक्वेस्ट चाहिँ छैन त्यहाँ माथिपट्टिबाट। सो रिक्वेस्टलाई रिसिभ गर्दिए REQUEST भनेर। दो त्यो पेजमा केही पनि रिक्वेस्ट त आएको छैन तर यसलाई युज गरे। नाउ त्यो रिक्वेस्ट क्लासलाई युज गर्नको लागि रिक्वेस्टलाई कल गरिदिनु पर्यो। दैट रिक्वेस्ट इज नट फ्रम गजलको पनि हैन, सपोर्टको पनि हैन। यो चाहिँ हाम्रो इल्युमिनेट भित्र HTTP भित्र के रे रिक्वेस्ट HTTP भित्रको रिक्वेस्ट हो REQUEST। त्यतिलाई कल गरिदिने हो भने यहाँबाट एड क्लिक गरे भने यसले मलाई कहाँ पठाउँछ क्याटेगरी एडमा।
सो क्याटेगोरी एड गर्ने बेलामा हामीले यसबाट रिटर्न गर्ने भ्यू भनेको चाहिँ त्यही ब्याकएन्डको पेजेसमा भएको क्याटेगोरी एड भन्ने ब्लेडलाई यसमा मैले टाइटल पठाइदिएँ एड क्याटेगोरी भनेर नाउ यहाँ हेर्नु नि हामीसँग यो भ्यू त छैन अब क्याटेगोरी एड ब्लेड भनेर त्यो भ्यू क्रिएट गर्नु पर्यो यो ब्याकएन्डको भ्यूजको पेजेस ब्याकएन्ड भित्र पेजेस भित्र नयाँ फाइल क्रिएट गर्दिए क्याटेगोरी एड डट ब्लेड डट पीएचपी यो क्याटेगोरी ब्लेड र ब्यानरको एड गर्ने ब्लेडको डिजाइन एउटै हो स्ट्रक्चर फरक त्यसभित्र आउने डेटा मात्रै चेन्ज गर्नुपर्छ सो मैले फर्मको चाहिँ स्ट्रक्चर त्यसलाई नै कपी पेस्ट गरिदिएँ भने यसरी आउने भयो नि एड क्याटेगोरी भनेर आउने भयो नि यो नि हैन यो फर्म ब्यानरको फर्म हो है सो यो ब्यानरको फर्मलाई चेन्ज गर्नु पर्यो भने सबैभन्दा टपबाट हेर्दै जाउँ के चेन्ज गर्नुपर्छ भन्ने कुरालाई सो यतालाई पनि हटाइदिउँ यो पनि हटाइदिउँ पहिला टाइटल यो टाइटल त जे छ उताबाट त्यही नै आइरहेको सो नो वरिज यो ब्यानर एड अपडेट के गर्ने हो भन्ने कुरा हो इन्स्टेड अफ ब्यानर यो के हुनु पर्यो अब क्याटेगोरी हुनु पर्यो सो क्याटेगोरीको लागि लेख्थे अपडेट ब्यानर और पोस्ट ब्यानर भन्ने राउटमा पठाइरहेको छ सो इन्स्टेड अफ ब्यानर यसलाई मैले पठाउनु पर्यो केमा क्याटेगोरीमा अपडेट क्याटेगोरी और पोस्ट क्याटेगोरी कुन हो भन्ने कुरा नाउ यो राउटहरु त यहाँ डिफाइन गरेको छैन नि web.php मा हैन अपडेट क्याटेगोरी पनि डिफाइन गरेको छैन पोस्ट क्याटेगोरी पनि डिफाइन गरेको छैन द्याट्स व्हाई यसले प्रब्लम दिन्छ सो यसको लागि म डिफाइन गर्दिन्छु एउटा पोस्ट मेथडमा इफ सबमिट गर्दै छौ भने एड को लागि पठाउँछु यो एड पठाउने बेलामा क्याटेगोरी कन्ट्रोलरले पोइन्ट गरेको सबमिट पोस्ट क्याटेगोरीलाई यो चाहिँ नेम पोस्ट क्याटेगोरी भनेर यही कुरा फेरि कल हुन्छ पोस्ट मेथडमै तर एडिट गर्ने बेलामा लाइक दिस यसरी आउँछ यो चाहिँ के को लागि भन्दाखेरि अपडेट को लागि यति दुईटा चीज राखेर हेर्ने हो भने त्यो राउटको पनि प्रब्लम आउँदैन यदि यो दुईटा राउट यहाँ डिफाइन गर्नु भएन भने है यो दुईटा राउट यहाँ डिफाइन गर्नु भने यसले यो प्रब्लम दिन्छ कि पोस्ट क्याटेगोरी भन्ने राउट इज नट डिफाइन्ड भनेर सो त्यस्तो बेलामा के गर्नु पर्यो भने फर्स्ट अफ अल यु नीड टु डिफाइन दैट राउट यो राउटलाई यहाँ डिफाइन गरिदिनु पर्यो बिकज यो राउटमा फर्मको डेटाहरु जाने हो त्यो भएर अब यो ब्लेडमा अरु चेन्ज गर्दै जाउँ टाइटल एज इट इज टाइटल चाहिन्छ नै सो क्याटेगोरीको टाइटल नै भयो हामीलाई लिंक चाहिँदैन अब हैन क्याटेगोरीको लिंकको सट्टामा यो ठाउँमा हामीलाई के चाहिन्छ भने समरी लेख्ने ठाउँ चाहिन्छ सो इन्स्टेड अफ लिंक मैले यसलाई समरी बनाइदिएँ यसको डाटा टाइप नट यूआरएल दिस इज टेक्स्ट डाटा टाइप टेक्स्ट एरिया डाटा टाइप हो यो है डिटेलले पोइन्ट गरेको यो सबै जति पनि ठाउँमा लिंक आइराको छ यसको सट्टामा यसलाई मैले समरी भनेर बनाइदिएँ नाउ समरीको फिल्ड हेर्नु नि यस्तो आउँछ यो ठुलो साइज भयो मलाई है सो यसको क्लासेसलाई म अलिकति चेन्ज गर्छु फर्म कन्ट्रोल क्लास ठीक छ इनभ्यालिड हो भने इनभ्यालिड क्लास पनि आइराको छ यो टेक्स्ट एरिया हो दैट्स व्हाई आई कैन सेट रोज कतिवटा देखाउने भन्ने कुराको लागि लेट्स से 5 रोज त्यस्तै गरेर एउटा स्टाइल थपिदिए यसमा रिसाइज नन भनेर नाउ हेर्नु नि यस्तो देखिन्छ नि हैन देन आई नीड स्टेटस पनि चाहिन्छ हामीलाई सो स्टेटस एज इट इज राखेँ इमेज पनि चाहिन्छ इमेजको लागि तलको कोड गइहाल्यो है सो इमेज भन्दा माथिपट्टि म अर्को एउटा चीज युज गर्छु दिस इज फर के को लागि भने सो इन मेन्यु को लागि है जस्तो यो क्याटेगोरीलाई मेन्युमा देखाउने कि नदेखाउने भन्ने कुराको लागि चाहिँ आई एम गोइङ टु युज दिस फ्ल्याग है यसलाई चेक बक्स बनाइदिन्छु नेम विल बी सो इन मेन्यु भनेर चेक बक्स रेडियो बटन यिनीहरुमा डाटा यसरी सेट गरिदैन है यसमा फर्म कन्ट्रोल क्लास पनि चाहिँदैन यसको आईडी सो इन
मेन्यु के भयो कहाँ छुट्यो फर्म चेकबक्स को लागि त्यही नै हो नि लारावेल कलेक्टिभमा चेकबक्स नै हो आईडी नेम ओके सेकेन्ड आर्गुमेन्ट इज भ्याल्यु है यसमा चाहिँ चेकबक्समा चाहिँ सो चेकबक्समा डिफल्ट चेक भनेर आइरहेछ यसको भ्याल्यु मैले सेट गर्ने 1 भनेर नाउ सी भ्याल्यु इक्वल्स टु 1 हैन बाइ डिफल्ट दिस इज चेक मलाई यो डिफल्ट चेक चाहिँ के हुनु पर्यो भने फल्स हुनु पर्यो भने कसरी बनाउने यो चेक बक्सको थर्ड आर्गुमेन्ट फर्स्ट आर्गुमेन्ट नेम सेकेन्ड आर्गुमेन्ट भ्याल्यु थर्ड आर्गुमेन्ट चाहिँ वेदर दिस इज चेक्ड अर नट भन्ने कुरा सेट गरिदिने फल्स सेट गर्ने त्यो फल्स त्यहाँ सेट गरिदिने हो भने यसले यो जुन जेनेरेट गर्छ त्यसको यो चेक बक्सको भ्याल्यु हेर्ने भने चाहिँ अनसेलेक्टेड हुन्छ कि अनचेक्ड हुन्छ सो थर्ड आर्गुमेन्ट त्यो नाउ यो भयो यसको मेन्युमा देखाउने कि नदेखाउने भन्ने कुराको लागि ठीक छ त्यस्तै गरेर अब अर्को एउटा फ्ल्याग युज गर्छु अर्को एउटा चीज युज गर्छु यहाँ यो चाहिँ इज अंडरस्कोर प्यारेन्ट क्याटेगोरी हो कि होइन भन्ने कुरा चेक गर्नको लागि है इफ दिस इज प्यारेन्ट इफ दिस इज प्यारेन्ट क्याटेगोरी बाइ डिफल्ट यो चेक हुन्छ सो यसलाई म सुरुमा चाहिँ के गर्दिन्छु भने ट्रु सेट गरेर चेक गर्दिन्छु अब यो के भयो प्यारेन्ट क्याटेगोरी भयो इफ दिस इज प्यारेन्ट क्याटेगोरी दैट मीन्स यसको मलाई के हुनु भएन अब फर्दर त्यहाँ भन्दा तलको क्याटेगोरीहरु आउनु भएन हैन किनभने यसको लागि चाइल्ड भन्ने कुरा मात्रै आउँछ यसको लागि प्यारेन्टको भनेर आउँदैन नि प्यारेन्टको प्यारेन्ट त आउँदैन नि त अब हैन सो दैट्स व्हाई दिस इज यति मात्रै इन केस मैले यसलाई चेक गरिन भने अब चाहिँ मलाई यहाँ के लिस्ट हुनुपर्छ भने भयो जति सबै प्यारेन्ट क्याटेगोरीहरु फेच हुनुपर्छ यहाँ चाहिँ जसलाई चाहिँ मैले के गर्न सक्छु ओके यसको लागि यो प्यारेन्ट हो भन्ने कुरा डिनोट गर्न सक्छु फर एक्जाम्पल सबैभन्दा फर्स्टमा मैले यहाँनेरि इलेक्ट्रोनिक्स भनेर क्याटेगोरी एड गरे हैन दिस इज इलेक्ट्रोनिक्स क्याटेगोरी भनेर एड गरे ल यसलाई मैले सो इन मेन्यु गरे यसबाट फाइल सिलेक्सन गरे र सबमिट गरे यो मेरो के भयो भने प्राइमरी क्याटेगोरी भयो यो क्याटेगोरी त बसिसक्यो नि डाटाबेसमा लेट्स अज्युम मसँग इलेक्ट्रोनिक्स भन्ने क्याटेगोरी अलरेडी डाटाबेसमा छ अब मैले यो इलेक्ट्रोनिक्स को सट्टामा मैले टेलिभिजन भनेर क्याटेगोरी एड गरे भने यो क्याटेगोरी चाहिँ के को तल आउनु पर्यो भने इलेक्ट्रोनिक्स भित्र आउनु पर्यो भने जब मैले यहाँ अनचेक गर्छु है यहाँ अनचेक गरेपछि आई शुड बी एबल टु सेलेक्ट द इलेक्ट्रोनिक्स भन्ने क्याटेगोरीलाई है सो त्यसको लागि त यो भन्दा तलपट्टि मलाई के चाहियो सब क्याटेगोरीहरु त्यसको लागि प्यारेन्ट क्याटेगोरी त लिस्ट गरिदिनु पर्यो नि सो दैट ओके यो क्याटेगोरी चाहिँ यसको प्यारेन्ट क्याटेगोरी हो भन्ने कुरा मैले चेक गर्न सक्छु सो फर दैट म यहाँ के गर्दिन्छु जति बेलामा यो चेक गर्छ त्यति बेलामा चाहिँ होइन जति बेलामा यो अनचेक हुन्छ अनचेक भएको बेलामा चाहिँ यहाँ म केलाई फेच गर्दिन्छु अनि जति पनि हामीसँग प्यारेन्ट क्याटेगोरीहरु छ सबै प्यारेन्ट क्याटेगोरीलाई फेच गर्दिन्छु अब प्यारेन्ट क्याटेगोरी भन्ने कुरा कसरी डिनोट हुन्छ त त्यसो भए भने यो हाम्रो डाटाबेसको स्ट्रक्चरको बेसिसमा हामीले डाटाबेसमा दुईटा टेबल क्रिएट गरेको छौं नि एउटा प्यारेन्ट के क्याटेगोरी भन्ने टेबल क्रिएट गरेको छौं अर्को क्याटेगोरी रिलेसन भन्ने टेबल क्रिएट गरेको छौं क्याटेगोरी भन्ने टेबलमा क्याटेगोरी भन्ने टेबलमा जे डेटा बस्छ त्यो सबै क्याटेगोरीको टेबल हो तर क्याटेगोरी रिलेसन टेबलमा जुन चाहिँ जसको चाहिँ प्यारेन्ट आईडी छ तिनीहरु चाहिँ चाइल्ड क्याटेगोरी हो जुन क्याटेगोरीको प्यारेन्ट आईडी छैन तिनीहरु चाहिँ के हो चाइल्ड क्याटेगोरी हो सो हामीले त्यो क्याटेगोरीहरु फेच गर्नु पर्यो जसको चाहिँ प्यारेन्ट आईडी मात्रै यहाँ छ भनेर है सो यसलाई चाहिँ रिलेसन कसरी फेच गर्ने यस्तो डेटालाई चाहिँ कसरी फेच गर्ने भन्ने कुरा चाहिँ अब खोजौं सो वी नीड टु सेलेक्ट ओन्ली दोज क्याटेगोरीजहरु हामीलाई त्यो क्याटेगोरी टेबलको त्यस्तो क्याटेगोरीहरु मात्रै चाहिन्छ जुन क्याटेगोरीहरुको चाहिँ के छ प्यारेन्ट भ्याल्यु मात्रै हो भन्ने कुरा डिनोट हुनु पर्यो सबैभन्दा फर्स्टमा त यो भनेको त सेकेन्डमा गर्ने कुरा हो फर्स्ट चीज त मैले यसलाई चेक गर्दाखेरि
यहाँ भन्दा तल सब क्याटेगोरी आउनु भएन, यसलाई अनचेक गर्दाखेरि यहाँ भन्दा सब तलको सब क्याटेगोरीहरू लिस्ट हुनु पर्यो। फर्स्ट अफ अल आई निड टु टगल दैट थिङ नि त, त्यति चीजलाई मैले टगल गरेर देखाउनु पर्यो नि। सो त्यसको लागि म के गरिदिन्छु नि, तलपट्टि प्यारेन्ट क्याटेगोरीहरू लिस्ट गर्नको लागि यो माथिको ड्रप डाउन जुन छ नि हाम्रो सेलेक्ट, यो स्टेटसको, यही स्टेटसको ड्रप डाउनलाई म यहाँबाट पहिला कपी गर्छु, त्यसपछि इज प्यारेन्टको तल गएर त्यति कोडलाई पेस्ट गरिदिन्छु। यो स्टेटस भनेर नेम थियो भने अब यो स्टेटसलाई चेन्ज गरेर सब अंडरस्कोर क्याटेगोरी भनेर राखिदिन्छु। ठीक छ, यस भित्रको भ्यालुहरु अहिलेलाई म नल सेट गरिदिन्छु। यसलाई एक्टिभ भन्ने कि यसलाई खाली सेट गरिदिन्छु अनि सेलेक्ट एनी वान भनेर सेट गरिदिन्छु। सो अहिले हेर्नु नि यस्तो अप्सन देखिने भयो नि हैन, बाइ डिफल्ट यो सेलेक्टेड हुने भयो। सो यति कुरालाई मैले यहाँबाट क्रिएट गर्ने। नाउ अब जब मैले यो फर्मबाट सुरुमा यो त सो गरिरहेछ नि, फर्स्टमा जति बेलामा यो इज प्यारेन्ट हुन्छ त्यति बेलामा चाहिँ यति फिल्ड हिडन हुनु पर्यो। सो डिस्प्ले हाइड हुनु पर्यो। फर दैट यो जुन डिभ छ यो डिभमा एउटा क्लास राख्दिन्छु हिडन भनेर है। यदि मैले त्यहाँ हिडन क्लास राख्थे भने यो हाइड हुन्छ। यो बुटस्ट्र्यापले दिएको क्लास हो, यो चाहिँ बुटस्ट्र्याप 3 को क्लास हो है। बुटस्ट्र्यापको 4 क्लासमा चाहिँ डी डैश नन भनेर छ, डी डैश नन राख्यो भने चाहिँ बुटस्ट्र्याप 4 ले चाहिँ हाइड गर्छ। 3 मा चाहिँ हिडन भन्ने क्लास छ, हिडन भन्ने क्लास राख्नुपर्छ। यसलाई एउटा आईडी राखिदिए, आईडी इक्वल्स टु सब अंडरस्कोर क्याट भनेर राखिदिए। सो अहिले हेर्ने हो भने यो हिडन छ। जति बेलामा मैले यसलाई अनचेक गर्छु, अनचेक गरेपछि यो तलको हिडन के हुनु पर्यो, डिस्प्ले हुनु पर्यो, देखिनु पर्यो। सो यसको लागि यो ठाउँमा मैले सबै के फेच गरे पनि देखाउनु पर्यो त, प्यारेन्ट क्याटेगोरीहरु पनि सबै राख्नु पर्यो नि त यसको लागि त यहाँ हैन। सो यसलाई पनि फेच गर्ने कसरी भन्ने कुरा हेरौं। फर्स्ट अफ अल यो चेक बक्स को इज प्यारेन्ट भन्ने चेक बक्स को चेक इभेन्टमा चाहिँ यसलाई डिस्प्ले देखाउने कसरी भन्ने कुरा म्यानेज गरौं। त्यसको लागि हाम्रो main.js जुन फाइल छ यो जावास्क्रिप्ट फाइललाई चलाउँछु। सो फर्स्ट अफ अल मैले चेक गरे यो ह्याश इज अंडरस्कोर प्यारेन्ट भन्ने जुन आईडी छ यसको चेन्ज इभेन्टलाई कल गर्ने, बिकज त्यसमै टगल गर्ने हो नि। एकचोटी क्लिक गर्छौं, अर्कोचोटी अनचेक गर्छौं, एकचोटी चेक एकचोटी अनचेक, यो दुईटा इभेन्टलाई मैले यहाँ ट्रिगर गरे। सो चेन्ज इभेन्टमा मैले फंक्सनलाई कल गरे यसरी। सो फर्स्ट अफ अल यो फंक्सन भित्र गएर चेक छ कि छैन भन्ने इभेन्टलाई मैले लिसन गरे, पहिला रिसिभ गरे। फर दैट हाम्रो यो ह्याश इज अंडरस्कोर प्यारेन्ट भनेको चेक बक्स हो नि, चेक बक्स या रेडियो बटन यो दुईटामा इफ मैले सेलेक्ट अथवा चेक गरेको छु भने त्यति बेलामा त्यसको प्रपर्टी चेन्ज हुन्छ। सो चेन्ज प्रपर्टी रिसिभ गर्नको लागि वी डु हैव वन फंक्शन कॉल्ड प्रप है। कुन चाहिँ प्रपर्टीलाई लिसन गर्ने भन्ने कुरा हो यो। मैले यहाँ भएको चेक भन्ने जुन प्रपर्टी छ त्यसलाई लिसन गर्दिए। इफ मेरो चेक बक्स अथवा रेडियो बटन चेक भइराको छ भने यति कोडले ट्रू रिटर्न गर्छ, यदि अनचेक भएको छ भने फल्स रिटर्न गर्छ। सो इफ चेक्ड, सो इफ चेक को भ्यालु ट्रू आइराको छ भने मैले केही पनि गर्नु भएन। यदि यो चेक को भ्यालु चाहिँ फल्स आइराको छ भने अब मैले के गर्नु पर्यो, त्यो भन्दा तलको हिडन क्याटेगोरीलाई के गर्नु पर्यो, डिस्प्ले गर्नु पर्यो नि। सो त्यो हिडन क्याटेगोरी को आईडी कति छ रे, सब क्याट हो, त्यसमा एउटा क्लास राखेको छ नि हिडन भनेर। मैले त्यो क्लासलाई यदि हटाइदिए भने यो डिस्प्ले हुन्छ। अब नाउ लेट्स सी हुन्छ हुँदैन भनेर। यो फिल्डमा मैले यसलाई अनचेक गरे भने डिस्प्ले हुनु पर्यो, तर भएन छ। किन भएन हेरौं। मैले यसलाई चेक गरे भने आउनु पर्यो, नत्र भने नआउनु पर्यो। ठिकै छ त।
इज प्यारेन्ट यसको आइडी के हो ए क्लास नै यसरी आएछ त यहाँ के भयो त्यहाँ क्लासमा क्याटेगोरी add.blade.php फर्म कन्ट्रोल सब क्याटेगोरीको त्यो ठीक छ क्लास ए यो इन्भर्टेड कोडमा भएछ है नट इन्भर्टेड कोड त्यहाँ इन्भर्टेड कोड हुनु हुँदैन यो इज सेट यसरी गर्नु हुँदैन है इज सेट हैज एरर भनेर गर्दैछौँ नि हामीले यो गर्न हुँदैन यहाँ चाहिँ जस्ट व्हाट वी हैव टु डु इज यति चीजलाई राख्दिने भने अब बल्ल यहाँ क्लास आउँछ है हामीलाई चाहिएको भनेको यो इज प्यारेन्ट आइडी मा जब पनि मैले चेक गर्छु त्यति बेलामा यो आउनु पर्यो नि सो यो चेक गर्यो हाइड हुनु पर्ने तर अनचेक गर्दाखेरि डिस्प्ले हुनु पर्ने सो सुरुमा आउँछ अनहाइड पनि हुन्छ तर जब मैले यहाँ चेक गर्छु यो के हुनु पर्यो हाइड हुनु पर्यो त्यसको लागि यहाँ जे लेखेको छौं यदि अनचेकमा चाहिँ यति गर्ने भनेर लेखेको छौं तर चेक गरेको बेलामा के गर्नु पर्यो यसमा जे काम गरेको छ त्यसैलाई उल्टो गर्नु पर्यो नि रिमुभ क्लास गरेको थियो भने अब यहाँ के गर्दिनु पर्यो एड क्लास गर्दिनु पर्यो नाउ सी अघि हाइड भएको थिएन अब यो के हुनु पर्यो हाइड हुनु पर्यो सो यसरी चाहिँ यो टगललाई चाहिँ क्रिएट गरिरहेको हुन्छ है ल यहाँ मैले नेम पनि मिस्टेक लेखेको छु GORY सब क्याटेगोरी भनेर पठाउनु पर्यो नाउ यो सब क्याटेगोरीमा के डेटालाई देखाउने यो ठाउँमा डाटा केलाई पपुलेट गर्ने भन्ने कुरा हामीले लेख्नु पर्ने हुन्छ यो डाटा पपुलेट गर्नको लागि चाहिँ हामीले जुन यो भ्यू पठाउँछौं नि यो भ्यूमै फेच गरेर पठाउनु पर्ने हुन्छ सो अहिलेको लागि चाहिँ यसलाई नगरौं यो चाहिँ जब हाम्रो एड भइसक्छ एउटा दुईटा प्यारेन्ट क्याटेगोरी एड भइसक्छ त्यसपछि टेस्ट गर्नलाई सजिलो हुन्छ सो त्यो बेलामा ह्यान्डल गरौँला सो फर्स्ट अफ अल यति गरिसकेपछि हाम्रो क्याटेगोरी एड गर्नको लागि यो फर्म रेडी छ अब नाउ यहाँबाट फर्स्ट एउटा दुईटा क्याटेगोरी एड गरौँ है त ELECTRNICS इलेक्ट्रोनिक्स भनेर राखिदिए यसलाई सो इन मेन्यु बनाइदिए मसँग यसको लागि क्याटेगोरी कुनै छैन होला इमेज छैन होला है अलिकति इमेजेसहरु चाहनु है त इलेक्ट्रोनिक्स क्याटेगोरी ब्यानर इमेज यो इमेजलाई युज गर्दिए पिक्चर्समा लगेर ई-कमर्समा लगेर एउटा नयाँ फोल्डर क्रिएट गर्दिए ब्यानर भनेर है त ल यो ब्यानरमा एउटा इमेज राख्दिए यसलाई दिस इज अल्सो गुड ओपन इमेज इन न्यू ट्याब गर्दिए यो इमेजलाई पनि सेभ गर्ने पनि छ एउटा यसलाई पनि ओपन इमेज गर्ने सानो इमेज छ यो HTTPS मा पठाएर हिँड्छ यिनीहरूले सो दिस इज ओके nitrogem.com पनि ब्लक छ अरे यसलाई पनि सेभ गर्नु यो सानो इमेज भएको कारणले गर्दाखेरि मलाई सेभ गर्न मन नलागेको यसलाई पनि सेभ गर्नु ल यति भयो भने अहिलेको लागि इमेजमा गएर ब्यानरमा गएर I can go for this electronics को category image लाई है अब यो डेटालाई मैले यहाँबाट सेभ गर्दाखेरि यो गएर कहाँ बस्नु पर्यो डाटाबेसमा गएर बस्नु पर्यो नाउ इफ
क्याटेगोरीहरू प्राइमरी क्याटेगोरी मात्रै छ भने है, यदि क्याटेगोरीहरू प्राइमरी क्याटेगोरी मात्रै छ भने यो टेबलमा मात्रै बस्छ। यदि सेकेन्डरी क्याटेगोरी हो भने यो टेबलमा अलङ विथ अर्को टेबलमा पनि रिलेसन चाहिँ गएर बस्छ है। सो फर दैट मैले यो टेबलमा मात्रै क्याटेगोरी टेबलमा मात्रै डाटा स्टोर गर्नको लागि यसलाई पठाइराको भनेको कुन फंक्सनमा हो, पोस्ट क्याटेगोरी भन्ने फंक्सनमा हो। सो क्याटेगोरी कन्ट्रोलरमा मलाई आई निड दैट फंक्सन अल्सो, पब्लिक फंक्सन पोस्ट क्याटेगोरी रिसिभ गर्ने रिक्वेस्टले पोइन्ट गरेको रिक्वेस्टलाई, त्यसपछि पहिला डाटालाई डिबग गरे के आउँदैछ भन्ने कुरा चेक गर्नको लागि। सो यति डेटा आइराको छ। नाउ वी नीड टु भ्यालिडेट आवर इन्फर्मेसनहरुलाई है, यहाँबाट जे रिसिभ भइराको छ यो रिक्वेस्टमा प्यारामिटरहरु, यो रिक्वेस्टको डेटालाई हामीले के गर्नु पर्यो भने अब भ्यालिडेट गर्नु पर्यो। फर दैट म क्याटेगोरीको लागि मोडल ओपन गरिदिन्छु। यो मोडलमा सबैभन्दा फर्स्ट काम म फिलेबल प्रपर्टी डिफाइन गरिदिन्छु, दैट इज प्रोटेक्टेड फिलेबल इक्वल्स टु के लाई फिल गर्ने, टाइटल राख्नु पर्यो, समरीमा स्टोर गर्नु पर्यो, स्टेटस स्टोर गर्नु पर्यो, इमेज स्टोर गर्नु पर्यो, सो इन मेन्यु स्टोर गर्नु पर्यो। अरु के छ, समरी, स्टेटस, सो इन मेन्यु, यो प्यारेन्ट हो कि होइन, सब क्याटेगोरी हो कि होइन भन्ने कुरा यो टेबलमा बस्दैन, दैट विल बी स्टोर्ड इन अनदर टेबल। दैट्स व्हाई यो टेबलमा त्यो डेटा राख्नु परेन। सो यति चीज मात्र यहाँ डिफाइन गरे। त्यसपछि एउटा फंक्सन बनाए, रुल भ्यालिडेसन को लागि, रिटर्न गर्ने यो एरे डाटालाई। एरेमा चाहिँ के लेख्यो भने टाइटल, दिस इज रिक्वायर्ड हैन, शुड बी स्ट्रिङ डाटा टाइप। त्यसपछि समरी, समरी भए पनि हुन्छ नभए पनि हुन्छ समटाइम्स, दिस इज अल्सो स्ट्रिङ डेटा टाइप। त्यसपछि स्टेटस, स्टेटस स्ट्रिङ डाटा टाइप हो बट ओन्ली अफ दिज भ्याल्यु, एक्टिभ र इनएक्टिभ को लागि। इमेज यो स्ट्रिङ, यो भन्दा अगाडि दिस इज रिक्वायर्ड कम्पलसरी स्टेटस। इमेज भनेको समटाइम्स, सो शुड बी अफ इमेज डाटा टाइप। त्यसपछि यसको म्याक्सिमम भ्याल्यु 5000 KB, दैट इज 5 MB सम्मको मात्रै। एन्ड देन सो इन मेन्यु, यो हुन पनि सक्छ नहुन पनि सक्छ, किनभने यो त चेक बक्स हो नि त। चेक बक्स चेक गरेको छ भने आउँछ, चेक बक्स चेक गरेको छैन भने आउँदैन। दैट्स व्हाई यति चीज राख्नु पर्यो। यो भनेको रुल भयो। यो रुललाई पहिला फेच गरौँ, रुल्स इक्वल्स टु दिसले पोइन्ट गरेको, क्याटेगोरीले पोइन्ट गरेको पोस्ट रुल्स भनेर। सो यो क्याटेगोरी को ब्लेड पनि हैन, एड ब्लेड चाहियो यसमा। यो पोस्ट रुलमा जे छ त्यो रुललाई मैले पहिला यहाँ फेच गर्ने। त्यसपछि रिक्वेस्टले पोइन्ट गरेको भ्यालिडेट भन्ने फंक्सनमा रुल्स लाई पास गर्ने। यति चीजलाई हेर्ने नै डाटा भ्यालिडेट छ अहिलेलाई। डाटा भ्यालिडेसन सकिसकेपछि अब डाटालाई के गर्नु पर्यो, म्यापिङ गर्नु पर्यो। फर्स्ट अफ अल डेटालाई रिसिभ गरे के डेटा हामीले डाटाबेसमा स्टोर गर्ने भन्ने कुराको लागि। सो दिसले पोइन्ट गरेको, रिक्वेस्टले पोइन्ट REQUEST, रिक्वेस्टले पोइन्ट गरेको, नट दिसले पोइन्ट गरेको, सरी, रिक्वेस्टले पोइन्ट गरेको, रिक्वेस्टले पोइन्ट गरेको एक्सेप्ट अंडरस्कोर टोकन, टोकन चाहिएन। त्यस्तै गरेर मसँग अरु डेटा पनि छ नि त्यहाँनेरि, के छ, इज प्यारेन्ट, यो पनि चाहिदैन।
नेक्स्ट वान इज सब क्याटेगोरी होला कि चाइल्ड आइडी कि क्याटेगोरी आइडी के छ त्यहाँनिर लेट्स सी यो सब क्याटेगोरी यो पनि चाहिँदैन यो तीनटा डेटा चाहिँदैन हामीलाई यो डाटा स्टोर गर्नको लागि तर यो टेबलमा अर्को एउटा डेटा चाहिन्छ दैट इज स्लग स्लग हामीले क्याटेगोरी टेबलमा राखेको छौं नि यहाँनिर यो क्याटेगोरी टेबलको यदि स्ट्रक्चरमा गरे भने यो स्लग चाहिन्छ नि यो स्लग भनेको युआरएल मा निकाल्नको लागि कि जस्तो मैले अहिले इलेक्ट्रोनिक्स भनेर पठाएको छु भने मेरो स्लग चाहिँ कसरी जेनेरेट गर्दिन्छु भने क्याटेगोरीको नेम जे छ त्यही नेममा यदि स्पेशल क्यारेक्टरहरु राखेको छ भने बाइ रिमुभिङ दोज स्पेशल क्यारेक्टर्सहरु ओन्ली स्टोरिङ प्लेन टेक्स्ट मात्रै है यो ठाउँमा चाहिँ प्लेन टेक्स्ट मात्रै राखेर म क्रिएट गर्दिन्छु नाउ त्यसलाई जेनेरेट कसरी गर्ने भन्ने कुराको लागि त्यसलाई जेनेरेट कसरी गर्ने भन्ने कुराको लागि चाहिँ आई विल बी राइटिङ वन फंक्शन यो स्लग जेनेरेट गर्ने फंक्शन लेख्दिन्छु सो त्यो चाहिँ कसरी जेनेरेट गर्छु भने $dis ले पोइन्ट गरेको के रे क्याटेगोरीले पोइन्ट गरेको गेट स्लग भन्ने फंक्शनमा गेट स्लग फंक्शनमा चाहिँ के गर्दिन्छु भने त्यो रिक्वेस्टले पोइन्ट गरेको टाइटलमा जे आउँदैछ डेटा त्यतिलाई पास गर्दिन्छु अब यो स्लग भन्ने फंक्शन त हामीसँग छैन सो वी हैव टु क्रिएट दैट स्लग अब स्लगलाई कसरी क्रिएट गर्ने हेरौँ है त सो यो स्लग क्रिएट गर्ने फंक्शन वी नीड टु क्रिएट यो पेजमा सो पब्लिक फंक्शन गेट स्लग यसले स्ट्रिङ रिसिभ गर्छ मात्र यति चीज यो स्लग को भ्यालु शुड बी युनिक है स्लग युनिक पनि हुनुपर्छ सो युनिक स्लग बनाउने कसरी भन्ने कुराको लागि चाहिँ वी हैव टु राइट अ क्वेरी भन्दा पनि एसक्यूएल भन्दा पनि वी नीड टु राइट फंक्शन कसरी बनाउने है त ओके यसको लागि अलिकति कोड लेखौं सो सबैभन्दा फर्स्टमा मैले यसलाई के गर्दिए भने एउटा भेरिएबलमा राखिदिए लारावेलले एउटा फंक्शन प्रोवाइड गरेको छ जसले चाहिँ स्लग क्रिएट गर्दिन्छ हामीले त्यसमा केही पनि लेख्नु पर्दैन दैट इज str_slug भन्ने फंक्शन छ यो लारावेलले अलरेडी दिएको के रे फंक्शन हो सो यो फंक्शनमा चाहिँ वी हैव टु सेट जस्ट टाइटललाई त्यो माथिको स्ट्रिङ जे आउँदैछ नि यो स्ट्रिङलाई मात्रै पास गर्दैन स्लग जेनेरेट हुन्छ यति हो स्लग जेनेरेट गर्ने फंक्शन है नाउ यसलाई कसरी गर्दिन्छु भने म के गर्दिन्छु नि चेक गर्छु पहिला दिसले पोइन्ट गरेको वेयर क्लजमा स्लगले पोइन्ट गरेको $slug भन्ने भ्यालुलाई यदि यो स्लग अलरेडी भेटिरहेको छ भने है यो स्लग अलरेडी डाटाबेस सर्भरमा भेटिरहेको छ भने I'll create if $found यदि स्लग भेटियो भने म के गर्दिन्छु त्यो स्लगलाई थोरै चेन्ज गर्दिन्छु स्लगको भ्यालु जे आइराको छ त्यो भ्यालुमा कन्क्याटिनेट गर्दिन्छु ड्याश गरेर डट डेटलाई ymdhis अनि एउटा र्यान्डम भ्यालु जेनेरेट गर्दिन्छु फ्रम 0 to 99 यतिसम्म सो सपोज गरौँ इलेक्ट्रोनिक्स भन्ने क्याटेगोरी अलरेडी बसिसक्यो भने हामीले फेरि इलेक्ट्रोनिक्स भन्ने क्याटेगोरी नै अर्को एड गर्न खोज्यो भने एक्चुअली त्यो त हुनु भएन नि त हैन एउटै क्याटेगोरी मल्टिपल टाइम त एड गर्न दिनु भएन नि तर कहिलेकाहीँ त्यो चाहिँ अलाउ गर्ने क्याटेगोरी चाहिँ अलाउ गर्ने नेम चाहिँ अलाउ गर्ने तर स्लग चाहिँ डिफरेन्ट हुन्छ भन्ने कुरा बनाउनु पर्यो भने चाहिँ त्यो बेलामा म के गर्दिन्छु भने इलेक्ट्रोनिक्स प्रिभियस पनि इलेक्ट्रोनिक्स अहिलेको पनि इलेक्ट्रोनिक्स गयो भने त दुईटैको नेम एउटै भयो नि स्लग एउटै जेनेरेट हुन्छ सो त्यस्तो बेलाको लागि चाहिँ मैले यसलाई के गर्दिए यो चीजलाई चाहिँ यसरी राखिदिए है यो चीजमा चाहिँ स्लगलाई के गर्दिए भने एउटा र्यान्डम भ्यालु जेनेरेट गरेर डेट सँग अपेन्ड गरेर क्रिएट गर्ने त्यसपछि यसलाई नै यहाँबाट रिटर्न गर्ने So that's how we generate slug लाई PHP मा यो PHP मा त हैन Laravel मा चाहिँ यो slug जेनेरेट गर्ने फंक्शन चाहिँ अलरेडी छ str slug भनेर फंक्शन यहाँ छ है सो यसको डेफिनेसन चाहिँ यसरी टाइटल केले सेपरेटर गर्ने र कुन ल्याङ्ग्वेज को युज गर्ने भन्ने कुरा सेपरेटर इज आवर ड्याश ड्याश चाहिँ सेपरेटर हुन्छ मल्टी वर्ड को आयो भने ड्याशले सेपरेट गर्छ इफ यु नीड टु सेपरेट इट बाइ डिफरेन्ट उसले है कुनै अरु डिफरेन्ट क्यारेक्टरले सेपरेट गर्नु पर्यो भने str_slug भन्ने फंक्शनको सेकेन्ड आर्गुमेन्ट चाहिँ पास गर्दिने सेकेन्ड आर्गुमेन्ट चाहिँ सेपरेटर हुन्छ नाउ यति गरिसकेपछि यो ठाउँमा स्लग पनि आयो नाउ थर्ड वान इज हाम्रो फाइल
फाइल अपलोड गर्नको लागि ब्यानर अपलोड गर्ने बेलामा जे कोड लेखेको छौं ब्यानर कन्ट्रोलरमा, यसको अपलोडरको जुन कोड छ नि यति कोड, यो इमेज छ भने ब्यानरमा लगेर अपलोड गर्ने, छैन भने नगर्ने भन्ने कुरा, यति कोडलाई नै यहाँबाट कपी गरेर हाम्रो क्याटेगोरी कन्ट्रोलरमा पनि मैले स्टोर गर्दिए बिकज एउटै कोड हो त्यो दुईटै। इन्स्टेड अफ ब्यानर, यो ब्यानरको सट्टामा अब कहाँ जान्छ, क्याटेगोरी भन्ने फोल्डरमा बस्छ, फरक त्यति मात्रै हो। सो अपलोड्सको क्याटेगोरी भन्ने फोल्डर भित्र यदि छैन भने फोल्डर बनाउने पहिला, त्यसपछि यो क्याटेगोरीको इमेजलाई यसरी स्टोर गरिदिने। सो इमेज स्टोर गरिसकेपछि डाटाले पोइन्ट गरेको इमेजमा हाम्रो फाइल पनि क्रिएट भएर बस्छ, सो क्याटेगोरी पनि त्यहाँ गएर स्टोर हुन्छ। क्याटेगोरी इमेज स्टोर गरिसकेपछि अब यो क्याटेगोरीको डेटा कम्प्लिट भयो। यो क्याटेगोरीको डेटालाई हामीले लगेर कहाँ राख्नु पर्यो, क्याटेगोरी टेबलमा राख्नु पर्यो। सो त्यसले पोइन्ट गरेको, क्याटेगोरीले पोइन्ट गरेको फिल भन्ने फंक्सनमा डाटालाई फिल गरिदिन्छु। सो अब यति गरेपछि डाटा फिल भयो, यो क्याटेगोरीलाई सेभ गरिदिन्छु, डाटा स्टोर पनि भयो। नाउ यदि यो क्याटेगोरी जुन एड गर्न पठाएको क्याटेगोरी छ, यो क्याटेगोरी चाहिँ हाम्रो प्राइमरी क्याटेगोरी होइन र सेकेन्डरी क्याटेगोरी एड गर्न आइरहेको छ भने अब मैले सेकेन्डरी क्याटेगोरी हो भन्ने पनि त डाटाबेसमा स्टोर गर्नु पर्यो नि। त्यसको लागि चाहिँ म यहाँ के गर्छु भने इफ डलर रिक्वेस्टले पोइन्ट गरेको इज अंडरस्कोर प्यारेन्ट, यानेरी यो इज प्यारेन्टको भ्याल्यु 1 आउन सक्छ या त 0 आउन सक्छ। जस्तो अहिलेको सिचुएसनमा मैले पठाएँ नि, ओहो फाइल नट फाउन्ड रे, सो यहाँ युज गरिदिनु पर्यो फाइल भन्ने क्लासलाई। अब नाउसी है एकछिनलाई यो इमेज अपलोड गर्ने कोड मैले कमेन्ट गरेर राखेँ, डाटा अपडेट गर्ने केस यतिलाई राखेँ। नाउ यो रिक्वेस्टलाई चाहिँ माथि गएर प्रिन्ट गर्ने। अब हेर्नु नि यति डेटा आइरहेछ हैन। यो क्वेरीको रिक्वेस्टमा हेर्ने भने इज प्यारेन्ट भन्ने चीज छ त यहाँनिर, अब छैन। यदि इफ रिक्वेस्टले पोइन्ट गरेको इज प्यारेन्ट भन्ने फ्ल्याग सेट गरेकै छैन, इफ नट इज सेट, रिक्वेस्टले पोइन्ट गरेको इज प्यारेन्ट, दैट मीन्स यो कुन क्याटेगोरी हो, प्यारेन्ट हो कि चाइल्ड हो, चाइल्ड क्याटेगोरी हो। चाइल्ड क्याटेगोरी भएको बेलामा मलाई यहाँनिर के गर्नुपर्ने हुन्छ नि, रिलेसनल डाटा राख्नु पर्ने हुन्छ नि हैन। त्यो भनेको हाम्रो अर्को एरेमा हो नि, अर्को टेबलमा डाटा स्टोर गर्नु पर्यो नि। त्यो अर्को टेबलमा डाटा स्टोर गर्नको लागि म यसरी राखिदिन्छु। फर्स्ट अफ अल आई नीड टु स्टोर प्यारेन्टको आईडी, बिकज त्यो टेबलमा जुन प्यारेन्ट अंडरस्कोर रिलेसन, क्याटेगोरी अंडरस्कोर रिलेसन भन्ने जुन टेबल छ, यो टेबलमा यदि डाटा स्टोर गर्ने नि यति दुईटा चीज चाहिन्छ। एउटा प्यारेन्टको आईडी चाहिन्छ, अर्को चाइल्डको आईडी चाहिन्छ। प्यारेन्टको आईडी भनेको कुन आईडी हो भने यो जुन फर्मबाट हामीले पठाउँदैछौँ नि सब क्याटेगोरी, यो आईडी चाहिँ हाम्रो त्यो हो। सो प्यारेन्ट आईडी शुड बी इक्वल्स टु डलर रिक्वेस्टले पोइन्ट गरेको, सरी सब अंडरस्कोर क्याटेगोरी, वेयरएज यही ठाउँमा चाइल्ड आईडी भनेको भर्खरै जुन क्याटेगोरी एड गर्दैछु, यो जुन क्याटेगोरी एड गर्दैछु त्यो भनेको चाइल्ड क्याटेगोरी हो नि त। सो त्यो चाहिँ हाम्रो केसँग हुन्छ भने डलर दिसले पोइन्ट गरेको, क्याटेगोरीले पोइन्ट गरेको आईडी मा हुन्छ। यति दुईटा चीजलाई लिएर दिसले पोइन्ट गरेको, क्याटेगोरीले पोइन्ट गरेको सेभ चाइल्ड भन्ने फंक्सन कल गर्छु र त्यसमा रिलेसनलाई पठाइदिन्छु। यति कोडलाई म क्याटेगोरी ब्लेडमा गएर पब्लिक फंक्सन यो बनाउँछु। यसले रिसिभ गर्ने भनेको डेटा यो भनेको अर्को टेबलको डेटा हो नि। बाइ डिफल्ट यो क्लासले कुन टेबललाई पोइन्ट गर्छ, क्याटेगोरीज भन्ने टेबललाई पोइन्ट गर्छ, बिकज दिस इज क्याटेगोरी मोडल। मलाई यो मोडलबाट अर्को टेबलमा पठाउनु पर्यो। दुईटा तरिका,
कि त मोडलै छुट्टै बनाउने, जुन रिलेसन स्टोर गर्नुपर्ने छ त्यो रिलेसन स्टोर गर्नको लागि कि त मोडल नै छुट्टै बनाउनु पर्यो, होइन भने यही मोडलबाट युज गर्ने भने र क्वेरीहरू युज गर्नुपर्ने हुन्छ। र क्वेरी कसरी युज गरिन्छ भने म अहिलेको केसमा चाहिँ र क्वेरीबाट गरिदिन्छु है त। यो केसमा र क्वेरी कसरी गरिदिन्छु भने रिटर्न गरिदिन्छु यहाँबाट डीबी भन्ने एउटा क्लास छ है। डीबी क्लासले पोइन्ट गरेको टेबल भन्ने एउटा फंक्सन छ। त्यो टेबल फंक्सनमा तपाईले टेबलको नाम डिफाइन गरिदिने क्याटेगोरी अंडरस्कोर रिलेसन भनेर। सो क्याटेगोरी रिलेसन टेबलले यो टेबललाई पोइन्ट गर्छ हैन, यो टेबललाई पोइन्ट गर्छ। सो क्याटेगोरी रिलेसन टेबलमा आई नीड टु इन्सर्ट डेटा। सो इन्सर्ट क्वेरीमा चाहिँ म के गरिदिन्छु, त्यो रिलेसनमा जे आइराछ डेटा RELATI रिलेसनमा जे डेटा आइराछ त्यो डेटालाई सेभ गरिदिन्छु। नाउ यो भन्दा माथि गएर पहिला म चेक गर्छु अब्जेक्ट बनाएर डीबी ले पोइन्ट गरेको यही टेबलमा, दैट इज यो केस एड गर्ने बेलामा पनि अपडेट गर्ने बेलामा पनि आउँछ नि त हैन। एड गर्नु पर्यो इन्सर्ट क्वेरी हुनु पर्छ, अपडेट गर्नु पर्यो अपडेट क्वेरी रन गर्नु पर्छ। अब यो ठाउँमा मैले सेभ भन्ने क्वेरी लेखेर हुँदैन, किनभने सेभ भन्ने क्वेरी अब्जेक्टमा काम हुन्छ। यहाँ म अब्जेक्टमा काम त गरेको छैन, यहाँ त मैले सिधै डाटाबेसको टेबलमा मात्रै काम गर्दैछु नि त। अब्जेक्टमा काम गर्ने हो भने के रे एलोगेन्टको मोडलमा काम गर्ने हो भने यो जुन मोडल छ यो मोडल एलोगेन्ट मोडलको स्ट्रक्चरमा यदि हामीले काम गर्ने हो भने मैले यो रिलेसन टेबलको लागि पनि छुट्टै मोडल बनाएर त्यसमा मैले डाटा पास गरेर दिसले पोइन्ट गरेर एक्सेस गर्न पाइन्थ्यो। तर मैले अहिले त टेबल बनाएको छैन, मोडल त बनाएको छैन नि त त्यसको त। सो यो ठाउँमा क्याटेगोरी रिलेसन भनेर हेर्ने हो भने कुनै पनि मोडल त छैन मसँग। सो क्याटेगोरी रिलेसनको मोडल छैन भने यस्तो बेलामा मैले यदि र क्वेरी डाटाबेसमा इन्सर्ट गर्नु पर्यो भने एभ्री टाइम मैले सेभ चाइल्ड भन्ने फंक्सन कल गरे भने त यसले डाटा इन्सर्ट मात्रै गर्दै जान्छ नि त। यदि एकचोटी इन्सर्ट भइसकेको रिलेसन छ भने त्यो रिलेसनलाई मैले के गर्नु पर्यो, कि त अपडेट गर्नु पर्यो कि त इन्सर्ट गर्नु पर्यो। सो त्यसको लागि सबैभन्दा पहिला पत्ता लगाउनु पर्यो यो जुन माथि रिलेसनमा आइराको डेटा छ त्यो डेटा यो टेबलमा छ कि छैन भन्ने कुरा पहिला खोज्नु पर्यो कि त्यो रिलेसन अलरेडी एक्जिस्ट छ कि छैन भन्ने कुरा खोज्नु पर्यो। सो फर दैट मैले यहाँ वेयर क्वेरीमा राखिने वेयर रिलेसनले पोइन्ट गरेको प्यारेन्ट आईडी को भ्याल्यु चाहिँ त्यो रिलेसनमा आको प्यारेन्ट हो कि होइन, सरी प्यारेन्ट अंडरस्कोर आईडी हो कि होइन, यही ठाउँमा अर्को पनि वेयर चेक गर्ने यो रिलेसन यही चाइल्ड सँग हो कि होइन भनेर। यदि यो डेटा छ भने फाइन्ड हैन फर्स्ट भन्ने फंक्सन युज गर्ने। यदि यो डेटा छ भने अब्जेक्टमा हाम्रो के आउँछ भने त्यो डाटाबेसको रो आउँछ है। इफ $obj यदि अब्जेक्ट छ भने यो बेलामा यहाँ अपडेट गर्नु पर्यो, यदि छैन भने चाहिँ इन्सर्ट गर्नु पर्यो। यदि यो रिलेसन अलरेडी एक्जिस्ट गर्छ भने यही डेटालाई यहाँ गएर अपडेट गरिदिने, इन्स्टेड अफ इन्सर्ट अपडेट गरिदिने वेयर आईडी को भ्यालु शुड बी इक्वल्स टु ओबीजे ले पोइन्ट गरेको आईडी, यो आईडी मा भएको डेटालाई अब्जेक्ट गर्ने अपडेट गर्ने, यदि हैन भने चाहिँ इन्सर्ट गरिदिने। इन्सर्ट गर्नको लागि हामीले लेख्ने क्वेरी एउटा यो तरिका, यो चाहिँ इफ वी आर नट युजिङ एनी मोडल, त्यो टेबलको लागि कुनै मोडल युज गरेको छैन भने केसमा हो है। यदि यो क्याटेगोरी रिलेसनको लागि कुनै मोडल लेखेको हुन्थ्यो भने हामीले के गर्थ्यौं, पहिला त्यो मोडल छ कि छैन भन्ने कुरा खोजेर अनि अपडेट गर्थ्यौं नि त। सो यसरी लेख्नु पर्ने हुन्छ इफ मोडलको लागि क्रिएट गरेको छैन भने, कस्टम मोडल बनाएको छैन भने चाहिँ। ठीक छ। नाउ यति गरिसकेपछि यसले क्याटेगोरीको चाइल्ड क्याटेगोरीलाई पनि स्टोर गरिदियो यहाँनेरि। यो यति इन्फर्मेसन हामीले युज गरेको के बेलामा हो भने यदि चाइल्ड छ भने इज प्यारेन्ट को डेटा सेट गरेको छैन भने, यो त्यति मात्रै गरेर पनि हुँदैन, एन्ड के पनि हुनुपर्छ भने सक्सेस को भ्यालु चाहिँ ट्रू आउनु पर्छ। सो सक्सेस इक्वल्स टु ट्रू, मतलब मैले क्याटेगोरी एड गर्दै छु, क्याटेगोरी चाहिँ एड भएको छैन रे, क्याटेगोरी टेबलमा क्याटेगोरी नै बसेन भने मैले चाइल्ड क्याटेगोरीलाई स्टोर गरेर त भएन नि त
हैन सो त्यो भएर यो दुईटा इन्फर्मेसन यदि सेट गरेको छ भने मात्रै यति केसलाई रन गर्ने हैन भने चाहिँ रन नगर्ने भनेर लेख्ने है यो ठाउँमा चाहिँ मैले केलाई राखिदिएँ भने डलर रिक्वेस्टले पोइन्ट गरेको सेसनले यो भनेको फेलियरको केस हो सो फेलियरको केसमा फ्ल्याश मेसेज सेट गर्ने विथ एरर भन्ने फ्ल्याग सरी क्याटेगोरी कुड नट बी एडेड एट दिस मोमेन्ट भनेर राखेँ वेयरएज यो केस भनेको रिक्वेस्टले पोइन्ट गरेको सेसनले पोइन्ट गरेको फ्ल्याशमा स्टोर गर्ने विथ सक्सेस मेसेज क्याटेगोरी एडेड सक्सेसफुली भनेर फाइनली यो सबै भइसकेपछि चाहिँ त्यहाँभन्दा बाहिर गएर रिटर्न गर्ने रिडाइरेक्टली पोइन्ट गरेको राउटमा दैट इज क्याटेगोरी लिस्ट भन्ने राउटमा रिटर्न गर्ने यहाँ माथिपट्टि डिडी गर्दैछौँ यति डिडीलाई हटाइदियो नाउ अब अहिलेको केसमा मैले यदि क्याटेगोरी एड गर्नलाई नयाँ फर्म ओपन गरेँ सो इलेक्ट्रोनिक्स समरी त्यही इलेक्ट्रोनिक्स भनेर राखिदिएँ यति इन्फर्मेसन राखिदिएँ यसलाई प्राइमरी क्याटेगोरी बनाइदिएँ प्यारेन्ट क्याटेगोरी पनि बनाइदिएँ यो इमेज सेलेक्सन गरेर सबमिट गऱ्यो भने यसले स्लग डज नट ह्याभ अ डिफल्ट भ्याल्यु भनेर दिँदैछ यो चाहिँ किनभने यो क्याटेगोरी टेबलमा जुन फिलेबल प्रपर्टी डिफाइन गर्दैछौँ नि यो फिलेबल प्रपर्टीमा चाहिँ त्यो स्लग भन्ने की छैन द्याट्स वाइ सो स्लगलाई पनि डिफाइन गरिदिनु पर्यो यति डिफाइन गरेर सबमिट गरिदियो भने क्याटेगोरी सबमिट हुन्छ नाउ हामीले हिजोदेखि छोडिरहेको कुरा अहिले एकछिनमा हेर्नु होला यो इलेक्ट्रोनिक्स भनेर अब यहाँ बसिरहेको छ नाउ सी हाम्रो स्लगको भ्यालु चाहिँ यसरी आउँछ है यदि मल्टी वर्डको लेख्यो भने जस्तो सपोज गरौँ मेन्स MEN एपोस्ट्रोफी S FA SHION मेन्स फ्यासन भनेर मैले यहाँ लेखेँ भने कपी गरौँ यति गरेँ यसलाई पनि मैले प्राइमरी क्याटेगोरी बनाएँ ओके आई डु नट ह्याभ यहाँ छ योभन्दा बाहिरपट्टि मेन्स क्याटेगोरी भनेर मैले यसलाई सबमिट गरेँ भने यस्तो बेलामा चाहिँ यो स्लग यसरी आउँछ है त्यहाँनेरि इन्भर्टेड कोट युज गरेको थिएँ नि मैले यसको नेममा त्यो टाइटलबाट इन्भर्टेड कोटहरू चाहिँ यसले के गरिदिन्छ नि रिमुभ गरिदिन्छ यो चाहिँ युआरएल फ्रेन्डली भ्याल्युहरू सेट गर्छ क्या यसले यदि यही टाइटल मैले फेरि सेट गरेँ भने जस्तो मैले मेन्स फेसन भनेरै फेरि सेट गरेँ भने अब यो केसमा चाहिँ हाम्रो स्लगको भ्यालु चाहिँ कसरी आउँछ भने कमर्स ओके यो केसमा चाहिँ हाम्रो स्लगको भ्यालु हेर्नु नि र्यान्डम एक्सपेक्ट्स प्यारामिटर 2 एक्ज्याक्टली तर 1 मात्रै गिभन रे हामीले दुईटा दिएको छैन ए सरी स्ट्रिङ बनाएर पठाएछौँ है यो स्ट्रिङ होइन यस्तो बेलामा अब यदि सेम भ्यालु आयो भने चाहिँ यसरी आउँछ कि क्याटेगोरीको स्लग चाहिँ है सो यो डेटा राखेर हामीले पठाइरहेको छौँ सो यो भनेको चाहिँ हाम्रो क्याटेगोरीको स्लग हो नाउ हामीले जति पनि एक्सनहरू पर्फर्म गर्दैछौँ वी आर रिसिभिङ स्टेटसको भ्याल्यु होइन जुन फ्ल्यास मेसेज रिसिभ गर्दैछौँ त्यो फ्ल्यास मेसेजलाई त यहाँ कहीँ पनि देखाएको छैन नि नाउ इफ यु निड टु डिस्प्ले द्याट फ्ल्यास मेसेज अहिले अरू सबै चिजलाई मैले क्लोज गर्ने है हामीलाई त्यो फ्ल्यास मेसेजहरू देखाउनु पर्यो भने म के गरिदिन्छु भने हाम्रो ब्याकएन्डमा पेजेस भनेर छ नि त्यस्तै गरेर एउटा नयाँ फोल्डर क्रिएट गरिदिन्छु सेक्सन्स भनेर है यो सेक्सन्स भन्ने फोल्डर भित्र एउटा नयाँ फाइल क्रिएट गरिदिन्छु अंडरस्कोर नोटिफिकेसन NOTIFICATI नोटिफिकेसन .blade.php भनेर है यो नोटिफिकेसन ब्लेडमा चाहिँ म के कुरालाई चेक गर्छु भने @if सेसनले पोइन्ट गरेको हाम्रो फंक्सनको नाम स्टेटसको नाम के छ रे सक्सेस हैन इफ सेसनले पोइन्ट गरेको सक्सेसमा डाटा छ भने सेसनको सक्सेसलाई देखाउने एन्ड इफ यसलाई एन्ड गरिदिने यही कुरा कपी गरेँ फर एरर फर वार्निङ यदि जुन जुन लेभलमा देखाउनु पर्ने छ त्यो लेभलको लागि यहाँ भित्र चाहिँ यो बुटस्ट्र्यापको
स्ट्रक्चरलाई नै मैले कपी गरेँ है, नोटिफिकेसनको स्ट्रक्चरलाई नै। यो थीमकै जुन मैले यहाँ युज गरिरहेको छु थीम नि, त्यो थीमको डेमोहरू छ है, यु क्यान गो विथ दोज डेमो अल्सो। जस्तो यिनीहरूको डेमो हेर्नु हो भने यहाँ छ कि डेमो, यो डेमो हामीले युज गरिरहेको थीमको चाहिँ। यसको यहाँनिर युआई एलिमेन्ट्सहरू छ, कन्ट्रोल जेनरल एलिमेन्ट्सहरू, यो जुन नोटिफिकेसन्सहरूको छ हैन, यहाँनिर छ यसको यो नोटिफिकेसन्सहरू छ, स्टिकी नोटिफिकेसन्सहरू हैन। अर्को छ यसको लागि नट इन विगेट, टाइपोग्राफी, मिडिया ग्यालरी, इनभोइस, इनबक्स, क्यालेन्डर, टेबल, डेटा प्रेजेन्टेसन। कहाँ गयो यसको त्यो इन्फर्मेसन? लेआउट्स, युआई, जेनरल एलिमेन्ट्स, पप ओभर हैन, नोटिफिकेसनको मीडिया ग्यालरी, टाइपोग्राफी, आइकॉन्स, ग्राफ आइकॉन, विकेट, इनवॉइस, इनबॉक्स, क्यालेन्डर। कहाँ हरायो कि त्यो? दे डु ह्याभ नोटिफिकेसनको लागि छुट्टै छ कि ड्यासबोर्डमा छ कि कहाँ छ त्यो? डिम कलरमा थियो, त्यो डिम कलरको मैले फर्म एलिमेन्ट नै भेटिनँ। जेनरल फर्ममा जाउँ है त। एडभान्स फर्म एलिमेन्ट्स, यो पनि हैन। फर्म अपलोड, फर्म विजार्ड, फर्म भ्यालिडेसन। यिनीहरूले यहाँ युज गरिरहेछ फर्म भ्यालिडेसनको क्लासेसहरू। यो क्लासेसहरू पनि युज गर्न सक्नुहुन्छ। दिस इज अन गिट, गिटबाट डाउनलोड गर्न मिल्छ है यो कुराहरूलाई खोज्नु भने। ओके, यसकै एउटा यो एलिमेन्टलाई तान्ने हो अब। जुन यो एलिमेन्ट्सहरू छ नि, यो एलिमेन्ट्स आई एम गोइङ टु युज सेम एलिमेन्टलाई है। यसलाई इन्सपेक्ट गरेँ, यो जुन स्ट्रक्चर छ, यो स्ट्रक्चरलाई नै एडिट एज एचटीएमएल गरेर कपी गरेँ। यहाँ जे कोड छ त्यही कोडलाई यहाँ पेस्ट गरेँ। सो दिस इज फर सक्सेस मेसेजको लागि। सक्सेस मेसेज देखाउने ठाउँ भनेको यहाँनिर। यति ट्यागको यो बिचमा, सो यो बिचमा गएर मैले डलर सेसनले पोइन्ट गरेको सक्सेसलाई डिस्प्ले गर्ने। नाउ यही स्ट्रक्चर जे छ, यही स्ट्रक्चरलाई मैले यहाँबाट कपी गरेँ, यहाँ पेस्ट गरेँ। यो एररको लागि यो सक्सेसको सट्टामा यसलाई एरर डिस्प्ले गर्ने। यो ठाउँमा चाहिँ एरर भन्ने क्लास छैन, यहाँ चाहिँ डेन्जर भन्ने क्लास छ। सेम कुरा यहाँ पनि, बट नट इन सक्सेस क्लास, दिस इज अन वार्निङ क्लास। नाउ यति सबै डिबहरुलाई यहाँ राखिसकेपछि आई नीड टु डिस्प्ले दिस इन एभ्री पेजमा, सबै पेजमा चाहियो नि त। सो यसलाई म के गरिदिन्छु भने हाम्रो लेआउट्स जुन छ नि, लेआउट्सको एडमिन ड्याशबोर्ड ब्लेड, यही ड्याशबोर्डको कन्टेन्ट भित्र, मेजर कन्टेन्ट भित्र हाम्रो क्लासलाई कल गरिदिन्छु। जस्तो यो ठाउँमा हाम्रो कन्टेन्ट हो नि, यो कन्टेन्टमा इल्डमा चाहिँ इन्क्लुड गरिदिन्छु हाम्रो BACKEND ब्याकएन्ड भित्र सेक्सन्स भित्र अंडरस्कोर नोटिफिकेसन डट ब्लेड डट PHP छ नि, हो त्यो ब्लेडलाई यहाँ इन्क्लुड गरिदिन्छु। त्यतिलाई त्यहाँ इन्क्लुड गरिदिने हो भने यो पेजमा मैले कुनै क्याटेगोरी एड गरे भने, लेट्स से यसलाई सबमिट गरे भने सी यसले अब मलाई यहाँ यो इन्फर्मेसन दिँदैछ। वाइ आइरहेछ त, सरी एरर कुड नट बी फेस्ड हुन दिइरहेछ त, के भयो त्यहाँ?
हामीले एरर भन्ने फ्ल्याग सेट गरे हो र सक्सेसमै सेट गरे जस्तो छ त ए यहाँ दुईटा इन्फर्मेसन छ यो फ्ल्याग पनि छ त्यसपछि यो पनि छ नि त हामीले इज प्यारेन्ट त के गर्दैछौँ हामीलाई नट इज प्यारेन्ट भनेको चाइल्डको क्लासमा मात्रै कल गरेका छौँ नि सो इन्स्टेड अफ द्याट यति कन्डिसनलाई चाहिँ यो भन्दा बाहिरको एउटा र्यापरमा हालिदिने कि यहाँ राखिदिने त्यति गरिदिएपछि यति कोडलाई यो र्यापरभित्र हालिदिने नाउ अब चाहिँ त्यो इन्फर्मेसन पनि मिल्छ फर इक्जाम्पल मैले एड क्याटेगोरी गरेँ चिल्ड्रेन वेयर भनेर राखिदिएँ चाइल्ड वेयर्स अब धेरै जाने क्याटेगोरीहरू जे छ त्यही क्याटेगोरीलाई मैले सेट गरिदिएँ सो सबमिट गरिदिने नाउ वी आर नट रिसिभिङ एनी मेसेजेसहरू अब चाहिँ किन भन्ने कुरा भयो बिकज यो भित्र गएछ फेरि त यो बाहिर आउनु पर्यो नि त हैन यो त यहाँ भित्र गयो भने यो त चाइल्ड क्याटेगोरी एड गरेको बेलाको मात्रै हो अहिलेलाई त यसलाई मैले बाहिर पठाउनु पर्यो बाहिर पठायो भने प्यारेन्ट क्याटेगोरीको हो भन्ने बुझिन्छ नाउ लेट्स वर्क विथ अनदर जस्तो स्मार्टफोन्स भनेर मैले एउटा एड गरेँ यसलाई सेलेक्सन गरेर सबमिट गर्ने नाउ क्याटेगोरी एडेड सक्सेसफुली भनेर दिँदैछ कि अब चाहिँ सो यति गरिसकेपछि हामीसँग यहाँ क्याटेगोरीहरू पनि यसरी आयो नाउ यही क्याटेगोरीहरूलाई लिस्ट गरेर हामीले यहाँ डिस्प्ले गर्नुपर्छ बट बिफोर द्याट यो यहाँ एभ्री टाइम देखिरहेको छ नि हैन मलाई यो मेसेज देखिएको सर्टेन टाइम पछि अटो डिलिट हुनु पर्यो त्यो मेसेज कि अटो डिस्ट्रोय हुनु पर्यो भने के गर्ने यो जुनसुकै आयो भने पनि तपाईको चाहे त्यो सक्सेस आओस् चाहे त्यो फेलियर आओस् चाहे त्यो वार्निङ आओस् जुन पनि आयो भने पनि त्यसमा सबैमा के छ भने अलर्ट भन्ने एउटा क्लास आउँछ है सो इफ आई क्यान पोइन्ट टु द्याट क्लास र त्यो क्लासमा मैले केही कोड लेख्न सके भने द्याट विल बी इजियर सो फेरि मेन भन्ने फाइलमा म जान्छु मेन फाइलमा जावास्क्रिप्टको फाइलमा म के गरिदिन्छु भने वी डु हेभ वान फंक्सन कल्ड सेट टाइम आउट भन्ने फंक्सन छ यो फंक्सनले के काम गर्दिन्छ भने जावास्क्रिप्टको फंक्सनले सर्टेन टाइम पछि कुनै पनि स्क्रिप्टलाई एक्जिक्युट गर्छ सो यसको फर्स्ट आर्गुमेन्ट चाहिँ हाम्रो फंक्सन सेकेन्ड आर्गुमेन्ट चाहिँ टाइम कति टाइम पछि कल गर्ने यो कोडलाई भन्ने कुरा सो 3000 भनेको 3 सेकेन्ड सो आफ्टर 3 सेकेन्ड यति कोडलाई यो जुन फर्स्ट आर्गुमेन्टमा आएको फंक्सनको भ्यालु छ नि 3 सेकेन्ड पछि चाहिँ यो फंक्सनलाई एक्जिक्युट गर भनेर मैले यहाँ लेख्थे सो यो फंक्सनमा चाहिँ मैले के गरे भने त्यो अलर्ट भन्ने जुन क्लास छ यो क्लासमा भएको एचटीएमएल लाई चाहिँ स्लाइड अप भनेर कल गरे त्यो स्लाइड अपले चाहिँ एनिमेसन सहित इफेक्ट दिन्छ जस्तो अहिलेको केसमा त यो आफै डिस्ट्रोय हुने भयो हैन सो यो डिस्ट्रोय भयो मैले नयाँ क्याटेगोरी एड गरे अर्को के एड गरौँ ल भन्नु त किचन आइटम्स भनेर मैले एउटा नयाँ क्याटेगोरी क्रिएट गरे है त मलाई इलेक्ट्रोनिक्स धेरै भयो this image is a bit good यसलाई सेभ गर्ने है त इमेजेस 2 मा सो ब्यानरमा गएर इमेजेस 2 लाई सिलेक्सन गरेर सबमिट गरे भने सी यो डेटा यहाँ देखियो आफ्टर 3 सेकेन्ड त्यो अटो हाइड हुनु पर्यो गइराछ नि माथि स्लाइड भइराछ नि सो दैट इज आवर जावास्क्रिप्टको एनिमेसन चाहिँ यसरी क्रिएट गर्छ है सो यसरी चाहिँ लेखिदिनु पर्यो यति गरिसकेपछि हामीले अब हिजोको जुन ब्यानरहरुमा पनि कल गरेको छैन नि यहाँ पनि त्यो कुरा चाहिँ आफै आउँछ जस्तो मैले यहाँ यो क्रिएट गर्ने एक्टिभ गर्ने ओके लेट मी एड दिस लाइन र सबमिट गरे भने ब्यानर एडेड सक्सेसफुली भनेर आउँछ यो क्लास पनि आफै हाइड हुन्छ त्यसरी सो यति जावास्क्रिप्टलाई लेखिदिने हो भने हाम्रो काम पनि सकिन्छ नाउ क्याटेगोरी एड गर्ने सम्मको काम चाहिँ यति सम्मले गर्नु पर्यो अब यहाँ लिस्टिङ गर्ने एडिट गर्ने र डिलिट गर्ने कसरी भन्ने कुरा चाहिँ नेक्स्ट क्लासमा हेरौँला है अझै क्याटेगोरी एड गर्ने फर्ममा हामीले यहाँ प्यारेन्ट क्याटेगोरीहरुलाई लिस्ट पनि त गर्नुपर्ने छ नि
त्यो त गरेको छैन नि त। सो यसलाई पनि कसरी तान्ने भन्ने कुरा चाहिँ नेक्स्ट क्लासमा हेरौँला है त। आजलाई यति नै गरौँ।